ल गाइजहरु है, अनि वेलकम छ मेरो ब्लगमा। अनि फेरि पनि मेरो ब्लगमा स्टार्ट भइसकेछ। अनि अहिले हाल चाहिँ म यहाँ तल आएको छु है, रमाइलो यता तल प्रणामी डाँडादेखि भित्र भनौँ न है। अनि अझ एउटा दामी पुल बनाएको रहेछ, राम्रो है, भर्खर बनाएको। अनि सर्लकै बाटो नि मैले मेरो गाडी सफारी नि ल्याइहालेँ। अनि यसो मेरो एक दुईजना भाइहरूलाई पनि भेटेँ है, यहीँ गाउँको एकदम मिल्ने भाइहरू रहेछ। अनि भाइहरूलाई हेर्नु सक्नुहुन्छ है, एकदम मलाई एकदम सपोर्ट गरेको छ भाइहरूले चाहिँ, सबैले सब्सक्राइब गरिदिएर है, एकदम सपोर्टसँगले। ल यता भाइहरू पनि छ सबैजना है, यस्तै छ है, एकदम यहाँ चाहिँ अब शीतल रहेछ सबैजना। अब दिनभरि चाहिँ यसो हावा खानुको लागि। यता भाइ के छ हाम्रो, के भनौँ न, के छ, राम्रो छ नि दाइ। गाउँमा पुल बनिरहेछ, मान्छेहरू घुम्न आउँछ, तपाईँहरू पनि यसो सम्झेर अब गाउँठाउँको पुलहरू घुम्नु आइदिनु होला। यति मैले चाहिँ के भने कि अरे सेयर सपोर्ट हुनु पर्यो, एकदम एकदम ल त्यही अब त्यता नि अब त्यसो ल अब ल ल के भनिदिनु त ल मेरो भ्लगमा ल ल ल ल सबैले सब्सक्राइब गरिदिनु पर्यो हाम्रो दाइलाई, होइन, दाइले धेरै मेहनत गरेको रहेछ, होइन, सबैले माया गरिदिनु होला, माया गर्नु, कहाँदेखि कहाँ कहाँको मान्छे यहाँसम्म आएर भिडियो गर्नु भइरहेछ, होइन, दाइले धेरै यति भएपछि होइन गरिदिनु ल ल गाइस, भाइहरूले सपोर्ट गरिरहेछ मलाई, होइन, त्यही तरिकाले अब यसो हेर्ने व्यक्तिहरूले पनि यसो ल यता हाम्रो भाइहरूबाट पनि केही बुझौँ मेरो बारेमा के भन्ने यसो हजुर। त्यही हो ल, हुन्छ ल, यसो अलिकति साथ सपोर्ट भनेको चाहिँ हुनुपर्छ है, यसो अब के भन्नु त अब हाम्रो गाउँमा आउनु भयो पुलमा, होइन, हजुर, ल है, यसको चाहिँ नाम लन्डन ब्रिज अरे, अनि तल गयो भने चाहिँ कन्डम ब्रिज अरे है, अब बुझ्नु आफै अब के हो भनेर चाहिँ होइन। यो चाहिँ कसले बनाइदिएको हो भन्दाखेरि यो चाहिँ हाम्रो के छ नाम, प्रदेश सरकार पूर्वाधार विकास मन्त्रालय विराटनगरबाट विनियोजित भई निर्माण भएका हेर्नुहोस् कसले बनाएको, सुनिल शर्माले बनाएको रहेछ यो चाहिँ है, पुल काने परी 4 र 6 जोड्ने मोरङ क्षेत्र नम्बर 3 को सङ्घीय सांसद माननीय डाक्टर सुनिल कुमार शर्मा ज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। यति चाहिँ बनाइदिएको रहेछ है सुनिल शर्माबाट पनि, होइन, एकदम मजाको बनाइदिएको रहेछ। यो सवारी र पारी गर्नु जुन गाह्रो हुन्थ्यो, होइन, अब यो खोला तरेर जाँदाखेरि अझै बर्खामा कति गाह्रो हुने, होइन, अब पुल भएपछि त त्यस्तो वास्तै पनि भएन, बाइकहरू मजाले एउटा टेम्पो एउटा सफारीहरू मजाले जाने रहेछ। अनि यतिको रहेछ है, ल हुन्छ, अनि यस्तै छ है आजको भिडियो चाहिँ, अनि यहीँसम्म छ गाइजहरू, ल सबैजनाले हेरिदिनु होला गाइजहरू है, मेरो सानो छोटो भ्लगमा हजुरहरूलाई स्वागत छ, अनि सबैजनाले हेरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। अनि यति नै छ आजको भिडियो चाहिँ, हजुरहरूले सक्दो सेयर गरिदिनुहोस् होला है, बाई गाइजहरू।